सुनसरी जिल्ला नेपालको 1 नम्बर प्रदेशमा पर्ने तराई मधेसको समथल भूमि भएको जिल्ला हो। पर्यटकीय स्थल थारू, विराट र कोचिला संस्कृतिले यो जिल्ला समृद्ध र महत्वपूर्ण मानिन्छ। सुनसरी जिल्लाको स्थानीय तह मध्ये बर्जु गाउँपालिका एक हो। यस गाउँपालिकामा साबिकका रामगञ्ज, बेलगछिया, अमडुबा, अमाही बेलहा र चिमडी गरी 4 वटा गाउँ विकास समितिलाई समायोजन गरी 2073 साल फागुनमा बृहत बर्जु गाउँपालिका गठन भएको थियो। यस पालिकाको क्षेत्रफल 69.43 वर्ग किलोमिटर रहेको छ। यस गाउँपालिकामा 6 वटा वडाहरू रहेका छन्। यस गाउँपालिकाको प्रशासनिक केन्द्र भवन 5 नम्बर वडाको साबिक अमाही बेलहा गाविस भवनमा रहेको छ। यो गाउँपालिका सुनसरी जिल्लाको दक्षिण पूर्व क्षेत्रमा पर्दछ। बर्जु गाउँपालिकाको जनसङ्ख्या 2068 सालको जनगणना अनुसार 31,178 जना रहेको छ। यस पालिकाको नामाङ्करण वडा नम्बर 5 को ऐतिहासिक र प्राकृतिक सुन्दर, शान्त, मनोरम बर्जु तालको नामबाट रहन गएको छ। बर्जु गाउँपालिकाको 6 वटै वडाहरू ग्रामीण अवस्थामै रहेका छन्। 5 वर्ष अगाडि विकास र आर्थिक सम्भावनाका दृष्टिले निकै पछाडि रहेको बर्जु गाउँपालिकामा राम्रो सडक पूर्वाधार थिएन। साँगुरा कच्ची सडक मात्रै थिए। बर्सातमा हिलो र डुबानले हिडडुल र सहज रूपमा आवत जावत गर्न सकिँदैन थियो। तर अहिले सडक पूर्वाधारको निर्माण, कालोपत्रे, ग्राभेल सडक, पुल पुलेसा, कल्भर्ट निर्माण, शिक्षा, स्वास्थ्य र खानेपानी सुविधा, मठ मन्दिरको संरक्षणका दृष्टिले सम्पन्न छ। यस गाउँपालिकाको पूर्वमा मोरङ जिल्ला, पश्चिममा देवानगञ्ज गाउँपालिका, उत्तरमा गढी गाउँपालिका र दुहवी नगरपालिका तथा दक्षिणमा भारतको सीमा बिहार राज्य पर्दछ। बर्जु गाउँपालिकामा थारू समुदायको सघन बसोबास रहँदै आएको छ। साथै यहाँ मुस्लिम, श्रेष्ठ, गुरुङ, क्षेत्री, ब्राह्मण समुदायका मानिसहरू मिलेर बस्दै आएका छन्। यहाँका बासिन्दाहरूले थारू, नेपाली, मैथिली, हिन्दी, उर्दू लगायतका भाषा बोल्दै आएका छन्। बर्जुका अधिकांश नागरिक कृषि पेसामा आबद्ध रहेका छन्। यहाँ धान, गहुँ, तोरी, दालहन, फलफुल खेती र दुग्ध उत्पादन हुने गर्दछ। यहाँका किसानहरूले अन्न उत्पादन, माछा पालन, गाई भैँसी, खसी बाख्रा पालन र कुखुरा पालन गरी प्रशस्तै आमदानी गर्दै आएका छन्। यो गाउँपालिका 1 वर्ष अगाडिसम्म दुर्गम र अति अविकसित थियो। 2074 असोजमा निर्वाचन भएर जनप्रतिनिधि आएपछिको यस अवधिमा यस पालिका भरि नै सडक, पुल पुलेसा, कल्भर्ट, स्वास्थ्य, शिक्षा, खानेपानी, विद्युतीकरण, साना घरेलु उद्योग लगायतका विकासका सबै पूर्वाधारहरूको निर्माण भइसकेका छन्। यस पालिकाले विकास निर्माणको कामलाई तीव्र गतिमा अगाडि बढाउँदै आएको बर्जु गाउँपालिकाका अध्यक्ष रघुनन्दन चौधरी बताउनुहुन्छ। निर्वाचित पश्चात हामीले पहिलो प्राथमिकतामा हामी बाटोघाटोलाई नै पूर्वाधारको क्षेत्रमा प्राथमिकतामा राख्यौँ र त्यही अनुसार हामीले गाउँसभाबाट कार्यक्रम र योजना निर्माण गर्यौँ। र आज तपाईँ देखिराख्नु भएको छ, स्वयं तपाईँ 6 वार्डसम्म पनि जानुभएको छ। आज पूर्व पश्चिमको 2टा मूल बाटो, विराटनगरदेखि देवाङ्गनसम्म जोड्ने बाटो कालोपत्रे भएको छ। बरगाछीदेखि तपाईँको हरिनगरा हुँदै भोगरा नरसिंहसम्म हुलाकी मार्ग निर्माण भएको छ। उत्तर दक्षिणको बाटो तपाईँको साहेबगञ्जको भारतीय सिमानादेखि उत्तर बर्जु 4, बर्जु 5 हुँदै चिमडीसम्मको बाटो कालोपत्रे भएको छ। भौतिक पूर्वाधारको सवालमा शिक्षाको क्षेत्रमा पनि तपाईँको धेरै विद्यालयहरूमा भवनको अभाव थियो। भवनको निर्माण काम पनि सम्पन्न गर्यौँ र केही विद्यालयमा भवनको निर्माण काम पनि जारी छ, केही सम्झौता पनि भइसकेको छ। बर्जु गाउँपालिकाले त्यहाँ वडा कार्यालय पनि निर्माण गरेका छन्। तपाईँको त्यहाँ स्वास्थ्य कार्यालय पनि निर्माण गरेका छौँ। तपाईँको हाम्रो बर्जु गाउँपालिका स्तरीय खेल मैदान पनि निर्माण काम चाहिँ धेरै भौतिक पूर्वाधार निर्माणका काम हामी गरेका छौँ। यहाँको कला, यहाँको संस्कृति, यहाँको साहित्यलाई विकास गर्नको लागि, त्यसलाई चाहिँ अझ प्रवर्धन गर्नको लागि हामीले बर्जु गाउँपालिकाले नागरिक नाट्यकला केन्द्र
को निर्माण पनि गर्दैछौँ। यस पालिकाले किसानको सिँचाइका लागि विद्युतीकरण, पोल, तार, ट्रान्सफर्मर, डिप बोरिङ जडान, मर्मत सम्भार विकास गरेको छ। यसै गरी गाउँपालिकामा रहेका सबै मठ मन्दिर, मदरसा, ईदगाह, कब्रस्तान, मसानघाटको निर्माण, संरक्षण, सम्वर्धन र रङरोगन गरिएका छन्। यस गाउँपालिकाले लक्षित वर्ग र समुदायको विकास, क्षमता अभिवृद्धि र सशक्तिकरणमा पनि पर्याप्त बजेट विनियोजन गरी कार्यक्रम सञ्चालन गर्दै आएको गाउँपालिकाका अध्यक्ष रघुनन्दन चौधरी बताउनुहुन्छ। बर्जु गाउँपालिकाले यहाँका दलित, यहाँका गरिब, यहाँका विपन्न परिवारलाई अलिकति आत्मनिर्भर बनाउनको लागि महिलाहरूलाई नै बढी प्राथमिकतामा राखेर हामीले विभिन्न किसिमका सिपमूलक तालिमहरू पनि आयोजना गरेका छौँ। विभिन्न किसिमका चेतनामूलकहरू पनि तालिमहरूको आयोजना गरेका छौँ, जसले गर्दा तालिम लिइसकेपछि हाम्रा यहाँका महिला दिदीबहिनीहरूले पक्कै पनि त्यो तालिम सिकेको सिपबाट त्यो आफ्नो चाहिँ के अरे मतलब त्यो उत्पादनमा चाहिँ जोड दिनुभएको छ। यस गाउँपालिकाले न्यायिक समितिमा आएका उजुरी उप दुवै पक्षका कुरा सुनि छलफल र मेलमिलापद्वारा टुङ्गोमा पुर्याउँदै आएको उपाध्यक्ष सङ्गीता कुमारी राय बताउनुहुन्छ। जुन मुद्दाहरू छ त्यो हामीले मेलमिलापबाटै चाहिँ यहाँ समाधान गर्ने प्रयास गरेका छौँ, गरेका पनि छौँ। धेरैभन्दा धेरै चाहिँ हामी मेलमिलापबाटै गरेको छौँ। निर्णय चाहिँ हामीले दुईवटा सायद गरेका छ, निर्णय दुईवटा मात्रै गरेका छ। अनि तपाईँको एउटा चाहिँ जिल्ला अदालत पुगेको छ, अरू सबै हाम्रो चाहिँ मेलमिलापबाटै हुन्छ। मुद्दाको प्रकृति भन्नुहुन्छ भने खास गरेर यहाँ अलिकति तल्लो भएको कारणले हो, साग सिमाना सम्बन्धी। अनि त्यो अधिकारभन्दा बाहिर गएर कुरा के अरे हामी गऱ्यौँ भने त्यो तपाईँको लागु पनि हुँदैन, मान्य पनि हुँदैन। त्यसरी चाहिँ हामी सम्झाइ बुझाइ गर्छौँ होइन। यस पालिकाले दिगो र योजनाबद्ध विकासलाई प्राथमिकता दिँदै विकास र निर्माण अनि सुशासनका गतिविधि गर्दै आएको प्रमुख प्रशासकीय अधिकृत प्रमोद कुमार चौधरी बताउनुहुन्छ। बर्जु गाउँपालिका प्रदेश नम्बर 1 को राजधानी विराटनगरसँग पश्चिम जोडिएको हो। यो सदरमुकामसँग नजिक रहेको र समतल भूभाग भएको कारणले गर्दाखेरि विकास निर्माण गर्नलाई चाहिँ सहजै छ। जनप्रतिनिधिहरू पनि सबै वडा अध्यक्षज्यूहरू, वडा सचिवज्यूहरू, शाखा प्रमुखज्यूहरू, गाउँपालिका उपाध्यक्ष, अध्यक्ष लगायत अन्य सम्पूर्ण कर्मचारीहरू पनि प्रमुख प्रशासकीय अधिकृतले दिएको निर्देशन बमोजिम काम गरिरहेको अवस्था मैले भेटाएको छु। र यो गरिराख्दाखेरि चाहिँ विकासले चाहिँ गति लिएको अवस्था छ। मेरो नजरमा चाहिँ एज एउटा प्रमुख प्रशासकीय अधिकृतको नजरमा चाहिँ बर्जु गाउँपालिकाको भविष्य अत्यन्तै राम्रो छ। यो पर्यटकीय क्षेत्र पनि हो। म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकचोटि चाहिँ यहाँहरूले चाहिँ बर्जु तालमा पनि यहाँहरूले चाहिँ भ्रमण गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। 1 नम्बर वडा कार्यालय शुक्रबारेमा रहेको छ। जनताले यहाँबाट प्रशासनिक सेवा र विकास निर्माणका काम पाउँदै आएका छन्। सँगै रहेको आधारभूत स्वास्थ्य केन्द्र शुक्रबारेबाट स्वास्थ्य सेवा पनि पाउँदै आएका छन्। हनुमान मन्दिर निर्माणाधीन अवस्थामा रहेको छ। यहाँ धर्मशाला पनि बन्दैछ। केसरिया चोकमा सडक फराकिलो बनाई कालोपत्रे सडक निर्माण गरिएको छ। यहाँ एक तल्ले सामुदायिक भवन निर्माण भइसकेको छ। गाउँ टोल जाने यस्ता धेरै सडक पिच भएका छन्। हाट बजारमा टहरा बनाई बजार व्यवस्थापन गर्ने काम भएका छन्। यहाँको शिव मन्दिरमा पर्खाल लगाइएको छ। यसै गरी दुर्गा मन्दिर निर्माण गरिएको छ। यहाँका दिनाराम फद्री बाबाको मन्दिर बनाइएको छ। यस वडाको विकासका सम्बन्धमा प्रश्न पार्दै 1 नम्बर वडाका वडा अध्यक्ष श्याम कुमार गुरुङ भन्नुहुन्छ, बाटोलाई प्राथमिकता दिएर जहाँ जहाँ हाम्रो गाउँ बस्ती छ बाटो अहिलेसम्म हो भनेदेखि लगभग हामीले त्यो बाटो बनाइसकेका छौँ। त्यस पश्चात हामीले वडाभित्र 2वटा विद्यालय छ र एउटा विद्यालयमा जति आवश्यक थियो मागेको अनुसारले हामीले त्यहाँ बजेट दिएर गऱ्यौँ। र हाम्रो नवदुर्गामा पनि जुन एउटा भवन अधुरो पर्ने थियो त्यसमा पनि हामीले 10 लाख ओभर 11 लाखसम्म दिएर पनि निर्माण गरेर अहिले विद्यालय पठन पाठन सही ढङ्गले सञ्चालन पनि भइरहेको छ। मन्दिरको कुरा गर्दाखेरि हामीले वडा नम्बर 1 मा 4वटा मन्दिर पनि निर्माण गरिसकेका छौँ र एउटा सृजनशील महिला सामुदायिक भवन पनि तयारी गरिसकेका छौँ। यस वडाले विकासका कामलाई उच्च प्राथमिकता दिएर काम गर्दै आएको स्थानीय जनता बताउँछन्। उहाँहरू आउने बित्तिकै फर्स्टमा तपाईँलाई घर घरमा होइन टोयलेटको चर्फीहरू दिनुभयो, प्लेटहरू होइन। अनि तपाईँले यहाँ पुरै बाटोहरू खतम थियो, त्यो बाटोहरू निर्माण भयो। अब सडक पनि राम्रो भइसक्यो। अनि लाइन बिजुली बत्ती थिएन, त्यो पनि भयो। हाम्रो मन्दिर थिएन,
मन्दिर पनि वडा कार्यालयहरूले बनाइदियो। बर्जु गाउँपालिकाको 2 नम्बर वडाको भीमनगर चोकमा वडा र गाउँपालिकाले आय स्रोत वृद्धि गर्न सटर घर बनाई भाडामा लगाउँदै आएको छ। यस वडाको सीतागञ्जमा 2 तल्ले स्वास्थ्य चौकी भवन निर्माण गरिएको छ। यस अस्पतालमा सातामा 2 दिन भिडियो एक्सरे पनि गरिन्छ। यहाँको कालोपत्रे सडक वडाबाट निर्माण गरिएको हो। रामगञ्ज बेलगछियाको राम जानकी मन्दिर रहेको छ। रामगञ्ज बेलगछियाको यो सडक गाउँपालिकाबाटै निर्माण गरिएको हो। यस वडाले वडाभरि नै सडक फराकिलो पारी कालोपत्रे सडक, ग्राभेल सडक, कल्भर्ड, नाला निर्माण, कृषि सडक निर्माण, विद्युतीकरण जस्ता काम गरेको देखिन्छ। यस वडाको विकास निर्माणका सम्बन्धमा 2 नम्बर वडाका वडा अध्यक्ष आनन्द यादव भन्नुहुन्छ। पूर्वाधार विकासहरू धेरै नै विकासहरू गरेको छु। सम्पूर्ण रोडहरूलाई ग्राभेल, आरसीसी ढलाइहरू, कृषि रोडहरूको पनि निर्माण गरेको छु, जसले गर्दा किसानहरूलाई सुविधा पुरा गरेको छु। युवाहरूको लागि ड्राइभिङ तालिमहरू पनि सिर्जना गरेको छु। युवतीहरूको लागि हेयर कटिङ के भन्छ सेम्पो, सिलाइ कटाइको तालिमहरू गरेँ। रामगञ्ज बेलगछियामा 2 नम्बर वडा कार्यालय रहेको छ। वडा कार्यालय अगाडिको सडक कालोपत्रे भइसकेको छ। यहाँ रहेको यो मन्दिर निर्माण हुँदैछ। यस वडाका धेरै सडक पिच, ग्राभेल र आरसीसी ढलान भइसकेका छन्। वडाका टोलसम्म विद्युतीकरण भइसकेको छ। दलित गरिब बस्तीमा वडाले घर निर्माण गरिदिएको छ। भगवती थानको वडाबाट निर्माण भएको छ। यस वडामा नहर सिँचाइ पुगेको छ। नहरले नभेट्ने खेतमा सिँचाइका लागि पालिकाले डिप बोरिङ गरी सिँचाइको सुविधा दिलाएको छ। राय टोलमा रहेको राम जानकी मन्दिरको वरपर वडाले पर्खाल लगाएको छ। यहाँ सामुदायिक भवन पनि वडाबाटै निर्माण गरिएको छ। यस वडाको विकास निर्माणप्रति सन्तुष्ट हुँदै स्थानीय जनता भन्छन्, बाटो साटो छ, यता क्यार त यो पूर्व बनरवा घाट भन्ने ठाउँ छ, त्यहाँ हटिया लगाइयो, मठ मन्दिर, फेरि तपाईँको त्यहाँ टाढा बनाइयो, त्यो सब गरे हो। राम कबीरको मन्दिर पनि बनाइयो। बर्जु गाउँपालिकाको 3 नम्बर वडा अमडुवा क्षेत्रमा पर्दछ। यस वडामा ठूलो क्षेत्रफलमा राम जानकी कबीर मन्दिर निर्माण हुँदैछ। वडा र स्थानीय गाउँवासीको सहयोगमा यो मन्दिर बन्दैछ। 3 नम्बर वडाको 2 तल्ले आफ्नै कार्यालय भवन छ। सँगै सामुदायिक भवन पनि बनेको छ। यस वडामा नागेश्वर क्रान्ति स्वास्थ्य चौकी रहेको छ। यस वडामा पनि कालोपत्रे सडक, ग्राभेल सडक, ढलान सडक, कृषि सडक, नाला, पुल, कल्भर्ट निर्माणका धेरै काम भएका छन्। राष्ट्रिय शिव माविमा वडाले 1 तले भवन, शौचालय भवन वडाबाट निर्माण गरिएको छ। यो ग्राभेल सडक छिट्टै पिच हुँदैछ। 3 नम्बर वडाको शिव मन्दिर बिना भद्रीको मन्दिर वडा र पालिकाबाट निर्माण गरिएको छ। यस वडामा विद्युतीकरण गरी वडाभरि नै विद्युत पुर्याउने काम सम्पन्न भइसकेको छ। गाउँपालिकाको समन्वय र सहयोगमा ऋषिदेव टोलको दलित बस्तीमा जनता आवास कार्यक्रम अन्तर्गत 2 कोठे भवन बनेको छ। डेरियामा बिहिबार र आइतबार हाट बजार लाग्ने गर्दछ। यहाँ वडाले नयाँ सडक ट्र्याक खोली ग्राभेल सडक निर्माण गरेको छ। वडाले नेपाल भारत सीमा नजिक सशस्त्र प्रहरी बलको बीओपी स्थापना गर्न जग्गा उपलब्ध गराएको छ। खरीटोलमा वडाले पिच सडक बनाएको छ। यो टोलका थारू समुदायका कुलदेवता बाबा जमेदार थानको मन्दिर वडाको बजेटबाट निर्माण गरिएको छ। यस टोलमा खडेश्वर नाथको शिव मन्दिर पनि रहेको छ। यस मन्दिरको निर्माण वडाको बजेटबाट गरिएको हो। खरीटोल नेपाल भारत सीमा नजिक रहेको छ। यस वडामा यस्ता ढलान र पिच सडक सबैतिर निर्माण भएका छन्। यस वडाको विकासबारे स्थानीय बासिन्दा बताउँछन्, पहिला त जे छै से नै रहे, कतो रास्ता पेरा कतो कुछो न रहे, सगठे थाले थाले रे हिले रहे। आब जे छै से देखै छियै बहुते व्यवस्था भए रहल छै, विकास भए रहल छै, रोड बाट बढ़िया बनि रहल छै। वडा नम्बर 4 र 5 को सीमामा प्रवेशद्वार बनाइएको छ। 4 नम्बर वडाको सीतागञ्जदेखि कुल्पी चोकसम्म गुणस्तरीय पिच सडक निर्माण भइसकेको छ। यहाँ स्वास्थ्य चौकी पनि रहेको छ। सँगै 4 नम्बर वडाको वडा कार्यालय भवन निर्माणाधीन अवस्थामा छ। टोल बस्तीमा सडक, पोल बत्ती, सोलर बत्ती जडान भएका छन्। 4 नम्बर वडामा 25 बिघा क्षेत्रमा फैलिएको आधुनिक कृषि फर्म पनि रहेको छ। यहाँ स्ट्रबेरी,
एभोकाडो जस्ता फलफूलको खेती पनि गरिन्छ। यहाँ राम जानकीको भव्य मन्दिर रहेको छ। यस मन्दिरमा मार्बल र टायल हाली आकर्षक बनाइएको छ। शौचालय र धर्मशाला पनि बनाइएको छ। मन्दिरसँगै सार्वजनिक पोखरी पनि छ। यहाँ नजिकैबाट नयाँ सडक ट्र्याक खोलिएको छ। यो मन्दिरको रङरोगन सम्पन्न भइसकेको छ। यहाँ रहेको सशस्त्र प्रहरीको बेस क्याम्प पालिकाको समन्वयमा बनेको हो। थरहट चोकमा वडाले प्रतीक्षालय बनाएको छ। अमडुवामा स्वास्थ्य चौकी रहेको छ। 4 नम्बर वडाको वडा कार्यालय पनि यही रहेको छ। यस वडामा 8 किलोमिटर पिच सडक र 10 किलोमिटर ग्राभेल सडक बनिसकेको बताउँदै वडाको विकास निर्माणका विषयमा प्रश्न पार्नुहुँदै 4 नम्बर वडाका वडा अध्यक्ष सम्पत लाल चौधरी भन्नुहुन्छ, 4 नम्बरको विषयमा चाहिँ अहिलेसम्म गरेको मध्ये केन्द्रको सहयोग, गाउँपालिकाको सहयोगमा अहिले हामी लगभग यो बर्जु गाउँपालिका वार्ड नम्बर 4 मा मात्रै झन्डै 7-8 किलोमिटर चाहिँ पिचे भएको छ। त्यसपछि गाउँपालिका प्लस वडाको मतलब वडाको सहयोगमा हाम्रो नजिकै बनेको हाम्रो यो वडा कार्यालय, विभिन्न मठ मन्दिर जस्तै यो स्वरोजगारका कुराहरूमा हामीले सरप बनाउने तालिम, गुडिया बनाउने तालिम, सिलाइ कटाइका तालिमहरू भए। हामीले समग्रमा चौतर्फी विकास चाहिँ गरेकै छौँ अहिलेसम्म चाहिँ। वडाले जनकल्याण माविमा 2 तल्ले विद्यालय भवन, शौचालय भवन बनाउने, गेट बनाउने, पोखरी पुरी चौर सम्याउने काम गरेको छ। यो वडामा लाल इट्टा उद्योग पनि रहेको छ। वडा र पालिकाले यस्ता उद्योगको संरक्षण र प्रोत्साहन गर्दै आएको छ। यस वडाको विकास निर्माणप्रति सन्तुष्ट हुँदै स्थानीय जनता भन्छन्, अमाइवाला हुँदै चिमिडी हुँदै यो बाटोहरू बनेको छ। देवानगढीदेखि यता विराटनगर बाटो बनेको छ। रोड बनेलके कि चाहिँ ग्रेबिल करेलके मतलब समाज सेवाका बढिया देखभाल करलके केन्द्रमा। वडा कार्यालय भवन पनि थिएन, त्यो वडा कार्यालय भवन पनि बन्या छ अहिले र वडा कार्यालय भवनको चारैतर्फ घेराबेरा पनि भएको छ। बाटोघाटोको काम एकदम पहिलाभन्दा धेरै राम्रो भएको छ। हामीलाई सन्तोषजनक छ यसपालिको। यस बर्जु गाउँपालिकाको 5 नम्बर वडामा धेरै सडक कालोपत्रे भएका छन्। यस वडामा 45 किलोमिटर ग्राभेल सडक र ढलान सडक बनाइएका छन्। कृषि सडकको ट्र्याक पनि खोलिएको छ। यस वडामा विद्यालय भवन, सामुदायिक भवन, धर्मशाला भवन, सीतागञ्ज इलाका प्रहरी भवन, खानेपानी ट्याङ्की निर्माण भएका छन्। सबै मठ मन्दिर निर्माण र रङरोगन गरिएका छन्। यस वडामा नयाँ गाउँपालिका भवन बनाइएको छ। यहाँको सब्डो पोखरी सहितका 5-6 वटा सार्वजनिक पोखरीहरू माछा पालन गर्न ठेक्कामा दिई माछा पालन व्यवसायको संरक्षण, वडाको आय स्रोतको वृद्धि गरिएको छ। यस वडाको गुरुङ टोलमा 19 घर परिवारलाई गरीब दलित आवास कार्यक्रम अन्तर्गत 2 कोठे भवन निर्माण गरिँदैछ। यस वडाको विकास निर्माणका बारेमा 5 नम्बर वडाका वडा अध्यक्ष किशोर चौधरी भन्नुहुन्छ, जननिर्वाचित भइसकेपछि पहिला सुरुवात मैले भौतिक पूर्वाधारतिर मैले काम गरेको छु। यो निर्माण गरेर यसमा वडा कार्यालयको अफिस स्थापना गरेर र तपाईँ यो जुन यो कालो पत्रे बाटो छ तपाईँको विराटनगरदेखि देवानगढसम्म यो तपाईँको मात्र ग्राभेल थियो। हाम्रो मूल मन्त्र बुनलारा शिक्षा, कृषि र तपाईँको स्वास्थ्यतिर हामीले बढी ध्यान दियौँ र वडा समितिको बजेटबाट तपाईँको भन्नुहुन्छ भने त्यहाँ घेराबेरा लगायत त्यहाँको मतलब स्कुलको व्यवस्थापनमा हामी जोड दियौँ। हामीले मतलब सबै जात जातिलाई सम्टेर सबै धर्म संस्कृतिलाई सम्टेर त्यसमा पनि हामी बजेट लगाएर त्यहाँ गरेको छौँ। र जस्तो बर्जु ताल जुन बर्जुको नामले जुन प्रख्यात छन् त्यस्तै हाम्रो उहाँकै दाई भाइ जस्तै यो बिच्छु धामी रहेछ। त्यसमा पनि हाम्रो अहिले लगभग त्यहाँ 2टा पोखरी छन्। 2टा पोखरी लगभग 2.5 बिघाको पानी सतह छ। सकेसम्म हामीले वार्डको बजेटबाट भ्याएसम्म राम्रै काम गरेको छु। यस पालिकाको 5 नम्बर वडाको अमाही बेल्हा बर्जु गाउँपालिकाकै केन्द्र रहेको वडा हो। पालिकाले आफ्नै सुविधा सम्पन्न भवन बनाएको छ। यस भवनको उद्घाटन भए पनि पुरानै भवनबाट प्रशासनिक सेवा प्रदान गर्दै आएको छ। गाउँपालिका भवन अगाडि भवन र सटर बनाई भाडामा दिएर आन्तरिक आय स्रोत वृद्धि गर्दै आएको छ। यस गाउँपालिका भवनसँगै 2 तल्ले स्वास्थ्य चौकी भवन पनि रहेको छ। यहाँबाट सामान्य बिरामीले उपचार सेवा प्राप्त गर्दै आएका छन्। 5 नम्बर वडामा सत्यनारायणको भव्य मन्दिर रहेको छ। यस मन्दिरले यहाँको धार्मिक महत्त्वलाई बढाएको छ। बेल्हा चोकबाट चिमडी र देवानगञ्ज जाने सडक पनि बनेको छ। 5 नम्बर वडामा बर्जु गाउँपालिका स्तरको खेल मैदान बन्दैछ। यस वडामा थारू समुदायको प्रख्यात बिच्छुधामी थान रहेको छ।
यो ऐतिहासिक मंगलदह पोखरीको पनि संरक्षण गरिएको छ। पोखरीको डिलमा रहेको ग्रामनाथ बाबा मन्दिरको वरपर पर्खाल लगाउने र रङ रोगनको कार्य वडाबाटै भइरहेको छ। यो नेपाल राष्ट्रिय माविको नयाँ भवन निर्माण वडा र पालिका स्तरबाट भएको छ। यस वडामा इस्टर्न सुगर मिल रहेको छ। त्यसैले बर्जु गाउँपालिकाका किसानहरूले नगदे बालीका रूपमा उखु खेती गर्दै आएका छन्। सरदार टोलमा नयाँ ट्र्याक सडक खोलिएको छ। पालिकाको समन्वयमा खानेपानी तथा सरसफाई उपभोक्ता समिति कार्यालय अमाही बेल्हामा रहेको छ। पालिकाले पोल, तार र ट्रान्सफर्मरको व्यवस्था सहित विद्युतीकरण गरी घर घरमा बत्ती पुर्याइएको छ। यहाँको मस्जिद मदरसा रङरोगन गराइएको छ। मुस्लिम कब्रस्तानमा पर्खाल लगाइएको छ। मिल्लत पब्लिक स्कुलमा वडाको बजेटमा 2 कोठे भवन बनेको छ। 5 नम्बरको सीतापुरमा कालो पत्रे पिच सडक निर्माण गरिएको छ। यहाँ पालिकाबाट इलाका प्रहरी कार्यालयको 3 तल्ले भवन निर्माण गरी हस्तान्तरण गरिएको छ। पालिकाले यस्ता नयाँ कृषि सडकको ट्र्याक धेरै खोलेको बताउँदै स्थानीय बासिन्दा भन्छन्, राम्रै भएको छ। बाटोघाटो पनि राम्रै भएको छ। दलित आवास पनि तयारी हुँदैछ। एकदम तीव्र गतिमा भएको छ विकासमा। अब गाउँपालिका र हाम्रो बर्जु 5 को कार्यालयले निकै नै सहयोग गर्नुभएको छ। विकास त यही गरेको सर, त्यो वाल दिएको छ। यो एउटा भवन त्यो सानो बाटोघाटोमा यो गिट्टी हालेको छ। 6 नम्बर वडा पुरानो चिमडी गाविस क्षेत्र हो। 6 नम्बर वडामा पालिकाले शीत भण्डार निर्माण गरेको छ। 6 नम्बर वडा र पालिकाले वडाका सबै मुख्य सडक र सहायक सडक पिच, ग्राभल सडक, ढलान सडकका रूपमा विकास गरिसकेको छ। चिमडिया चोकमा भव्य दुर्गा माताको मन्दिर, हनुमानको भव्य मन्दिर रहेको छ। यस वडामा रहेका मठ मन्दिर, मस्जिदको संरक्षण र सम्वर्धन वडाबाट भएको पाइन्छ। यस वडामा पालिकाले पशु स्वास्थ्य कार्यालय भवन, स्वास्थ्य केन्द्र भवन र चिस्यान केन्द्र भवन निर्माण गरी सञ्चालन पनि गरेको छ। यस पालिकाको नामाङ्करण भएको महाभारतको कथासँग जोडिएको ऐतिहासिक र धार्मिक सिमसार बर्जुताल जाने ठूलो गेट निर्माण गरिएको छ। बर्जुताल जाने सडक फराकिलो बनाई ग्राभल गरिएको छ। यस वडाको विकासका बारेमा सन्तुष्ट हुँदै स्थानीय जनता भन्छन्, 6 नम्बरमा विकास राम्रो भइरहेछ। तपाईको यो जुन सडक, यो जुन मेन सडक छ, यो ठेका लागेको यो चाहिँ सडक अब गति गल्ली गल्ली सडक बनिसक्यो। रोड ग्राभल भएको छ, तर मठ मन्दिर राम्रै बनेको छ। शिक्षाको विकास राम्रै भएको छ। यस गाउँपालिकाको 6 नम्बर वडाको चिमडी बजारदेखि 2.5 किलोमिटर पश्चिममा पर्जुताल रहेको छ। पर्जुताल र सिमसार क्षेत्र 165 बिघा क्षेत्रफलमा फैलिएको छ। यहाँ 122 प्रजातिका चराचुरुङ्गी, हाँस, चखेवा देख्न पाइन्छ। द्वापर युगको महाभारतको कथासँग बर्जुतालको प्रसङ्ग जोडिएको छ। स्थानीय बुढापाकाहरूको भनाइ अनुसार बर्जु गाउँपालिकाको चिमडी बजारदेखि 2.5 किलोमिटर दक्षिणमा रहेको बिरजु थान र चिमडी बजारदेखि 1 किलोमिटर पश्चिममा रहेको बर्जु ताल रहेको छ। यो तालको वर्णन हिन्दूहरूको धार्मिक ग्रन्थ महाभारतमा समेत गरिएको छ। यहाँ फन पार्क, चिल्ड्रेन पार्क र 5-6 ठाउँमा पिकनिक स्थल बनाइएको छ। यस तालको डिलमा संघीय सांसद कोष र पालिकाको बजेटमा 9 तल्ले भ्यू टावर बन्दैछ। बर्जुतालको डिलमा बागेश्वरीको ठूलो र भव्य मन्दिर बन्दैछ। मन्दिरको रङरोगन र संरक्षण कार्य पालिकाबाट भएको छ। यस तालका बारेमा तालका कर्मचारी सरोज कुमार चौधरी भन्नुहुन्छ, यो 165 बिघा क्षेत्रफलमा फैलिएको छ। यो तपाईलाई 2057 सालतिर सार्वजनिक सम्पत्ति संरक्षण समिति भनेर दर्ता गरिएको थियो। यो जुन ताल हेर्नुहुन्छ, यो 165 बिघामा परापूर्वकालदेखि पहिला मान्छेहरूले खेतीपाती गर्थ्यो। तपाईलाई यो तालदेखि पश्चिमतिर एउटा शक्तिशाली मन्दिर छ, बागेश्वरी मन्दिर। त्यहाँनिर त्यो खोला छ, ठुलो खोला। त्यहाँ बाँध थियो, पहिला ठुलो बाँध। त्यो बाँधले गर्दा नदीको दुवैतिर पुरानो नहरहरू थियो, सिँचाइ हुन्थ्यो। अनि यो डुबान थियो, तलाब जस्तै थियो त्यतिखेर पनि। अनि यो तपाईलाई महाभारत रामायणसँग पनि जोडिएको छ। 5 पाण्डवहरू पानी पिउँदाखेरि मूर्छित भएको यो स्थान नै हो। यो क्षेत्र पर्जु र देवानगञ्जको सीमा क्षेत्रमा पर्दछ। बुढी खोलाले यी दुई पालिकाको सीमा छुट्याएको छ। वडाले यस ऐतिहासिक दैत्य पोखरीलाई तार जालीमा ढुङ्गा राखी घेराबार गरी संरक्षण गरेको छ। यो पोखरीलाई माछा पालन गर्न ठेक्का दिएको छ। यहाँ शौचालय र चिल्ड्रेन पार्क पनि बनाइएको छ। दैत्य पोखरीको टेलमा थारू समुदायको कुलदेवताको ग्रामस्थान मन्दिर रहेको छ।
यो पोखरीसम्म आवत जावत गर्न ग्राभेल सडक सामुदायिक भवन वडाबाट निर्माण गरिएको छ। यहाँ स्वास्थ्य चौकी समेत रहेको छ। यो वडाको चिमडी बजार भएर हुलाकी सडक मार्ग गएको छ। यस तालको विकासमा भइरहेको कामबारे पालिकाका अध्यक्ष रघु नन्दन चौधरी भन्नुहुन्छ। बर्जु गाउँपालिकाको मात्र होइन, एउटा नेपालकै एउटा ऐतिहासिक सम्पदा जसलाई हामीले यदि निर्माण गर्न सक्यो भने, जसलाई यदि सजाउन सक्यो भनेदेखि त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको पर्यटकहरूको आकर्षणको केन्द्र बन्नेछ। त्यहाँ पनि हामीले चाहिँ के अरे त्यो आकर्षण बढाउनको लागि चिल्ड्रेन पार्क हामी निर्माण गरेका छौँ। गाउँपालिकाको र हाम्रा माननीय सांसद विजय कुमार गस्दारजीको सांसद कोषको रकमबाट हामीले चाहिँ भ्यू टावरको निर्माण काम जारी छ। यस पालिकामा जनतासँग प्रतिबद्धता गरिएका केही काम अधुरा छन्। ती अधुरा काम पूरा गर्न पार्टीले टिकट दियो भने पुनः अध्यक्षमा उम्मेदवार बनेर सबै सडक कालोपत्रे गर्ने, नागरिक नाट्य केन्द्र स्थापना गर्ने, बर्जुताल र सिमसार क्षेत्रको भ्यू टावर सहितका संरचना पूरा गरी प्रमुख पर्यटकीय स्थलका रूपमा विकास गर्ने, विद्यालयमा प्राविधिक शिक्षा सञ्चालन गर्ने योजना रहेको अध्यक्ष चौधरी बताउनुहुन्छ। जनप्रतिनिधिको प्रयासबाट मात्रै विकास सम्भव छैन। यहाँको जबसम्म नागरिक, यहाँका जनता, यहाँका बुद्धिजीवी समाजसेवीहरूको जबसम्म साथ सहयोग हुँदैन तबसम्म चाहिँ के अरे हामीले जुन लक्ष्य, जुन उद्देश्य लिएका छौँ त्यसको चाहिँ सफलता प्राप्त गर्न हामी सक्दैनौँ। तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु र अझै म विश्वास लिन चाहन्छु कि आउने दिनमा हाम्रा यहाँका दाजुभाइ तथा दिदीबहिनीहरूबाट चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे विकासको क्षेत्रमा होस्, चाहे सामाजिक क्षेत्रमा होस्, समाज परिवर्तनको लागि समयमा उचित डिसिजन लिन सक्यो भनेदेखि पक्कै पनि त्यो उहाँहरूकै लागि लाभदायक हुनेछ। उहाँहरूकै, हाम्रो समाजकै लागि एउटा चाहिँ ठुलो फड्को मार्नेछ भन्ने मैले विश्वास लिएको छु। आन्तरिक आय स्रोतको ठुलो व्यवस्था नभए पनि बर्जु गाउँपालिकाले सबै वडाहरूका पुनर्निर्माण संरक्षणका क्षेत्रमा प्रशस्त काम गरेर 1 नम्बर प्रदेशभरिमै विकास निर्माणको नमुना योग्य काम गरेर देखाएको छ। विकास निर्माण र सुशासनमा अध्यक्ष चौधरीको कार्यकाल स्वर्णिम कालका रूपमा अंकित भएको छ। यहाँका बर्जुवासीहरू एकदम चाहिँ हामीसँग चाहिँ जुन हातेमालो गरेर जुन विकास निर्माणको काममा सहयोग गर्नुभएको छ त्यसले नै बर्जु गाउँपालिकाले ठुलो सफलता प्राप्त गरेको छ विकासको क्षेत्रमा। र साथै आगामी दिनमा पनि हाम्रा यहाँका दाजुभाइ दिदीबहिनीहरूले पक्कै पनि हामीलाई साथ र सहयोग दिनुहुनेछ मैले विश्वास लिएको छु। यस पालिकाबाट 1 नम्बर प्रदेशको राजधानी विराटनगर र सुनसरी मोरङ औद्योगिक क्षेत्र नजिकै रहेको र नेपाल भारत सीमा समेत छोएको यस बर्जु गाउँपालिकामा कृषि, पर्यटन, स्वास्थ्य र शिक्षा व्यवस्थित बसोबासको राम्रो सम्भावना रहेको छ। साथै यहाँ 12 महिना पर्यटक आउन सक्ने अनन्त सम्भावना देखिन्छ। यो गाउँपालिका धार्मिक दृष्टिकोणले पनि वैभवशाली हुँदैछ। यस पालिकालाई उखु, धान, गहुँ, मकै, तरकारी र दालहन खेतीको पकेट क्षेत्र बनाउन सकिन्छ। साथै यहाँ पशुपालन, दुग्ध उत्पादन, माछा पालन गरी प्रशस्त आमदानी गर्ने सम्भावना पनि रहेको छ। त्यसैले कृषि, पर्यटन, उद्योग, शिक्षा, स्वास्थ्य, खानेपानी, सिंचाई, पूर्वाधार निर्माण र व्यवस्थित बसोबासका क्षेत्रमा अझ योजनाबद्ध विकास गर्न सकेमा यो बर्जु गाउँपालिका भविष्यमा व्यवस्थित बसोबासको सस्तो र सर्वसुलभ पालिका बन्न सक्ने अनन्त सम्भावना देखिन्छ।